आदरणीय दर्शकबिन नमस्कार। कार्यक्रम शिक्षा सरोकारमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। कार्यक्रम शिक्षा सरोकारमा आज हामीले भर्खरै मात्र सम्पन्न भएको एसई परीक्षाको नतिजा अब केही दिनभित्रमा आउँदैछ। यो नतिजा आइरहँदाखेरि आम विद्यार्थीहरू कस्ता विषय पढ्ने, कस्ता विद्यालयहरू रोज्ने भन्ने अभिभावकलाई मात्र होइन, विद्यार्थीलाई पनि यो कौतूहलता भएको छ। त्यो सँगसँगै आज हामीले व्यावहारिक शिक्षा कस्तो हुनुपर्छ, वास्तवमा ब्रेन ड्रेन दिन प्रतिदिन कसरी बढिरहेको छ, सँगसँगै विदेश अध्ययन गर्न जाने विद्यार्थीहरूको सङ्ख्या पनि किन बढिरहेको छ, यसले दीर्घकालीन असर कस्तो पर्ला र नेपालका निजी विद्यालय र सामुदायिक विद्यालयमा भिन्नता के छ र निजी विद्यालयले दिने जस्तै शिक्षा सामुदायिक विद्यालयले कहिले दिन सक्छन् भन्ने विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्न गइरहेका छौँ। कुराकानी गर्नका लागि आज हाम्रा अतिथि हुनुहुन्छ लामो समयदेखि शिक्षा क्षेत्रमा अनवरत रूपमा लागि पर्नुभएका शैक्षिक अभियन्ता, शैक्षिक सेवी तथा माफका अध्यक्ष हुनुहुन्छ प्रज्वल कोइराला। आउनुहोस् स्वागत गरौँ आजका अतिथिलाई। सर, स्वागत छ कार्यक्रममा। धन्यवाद। मैले अलिकति पृष्ठभूमिमा भने एसई परीक्षा जसरी केही महिना अगाडि सम्पन्न भयो, अब केही दिनभित्र एसई परीक्षाको नतिजा आउँदैछ। अभिभावक विद्यार्थीहरू अब कस्ता विद्यालय पढ्ने र कस्ता सब्जेक्ट विषयहरू रोज्ने भन्ने जुन कौतूहलता छ, तपाईँ लामो समयदेखि शिक्षा क्षेत्रमा हुनुहुन्छ, ती विद्यार्थीहरूलाई अब कसरी हामीले बाटो देखाउन सक्छौँ आजको शिक्षा अनुसार? हजुर, एकदमै अहिलेको समय सान्दर्भिक प्रश्न गर्नुभयो। एसई दिएर विद्यार्थीहरू अहिले बसेका छन् र विद्यार्थीहरूको चाहिँ कुन विषय पढ्ने, कुन कलेज पढ्ने भन्ने सन्दर्भमा अहिले विद्यार्थीहरूमा एक प्रकारको त खोजी कौतूहलता रहेको अवस्था छ। र वास्तवमा एसई यो सेकेन्डरी एजुकेसन एक्जामिनेसन जुन भनेका छौँ अहिलेको चरणमा, पहिले एसएलसी भनेर स्कुल लिभिङ सर्टिफिकेट एक्जामिनेसन हुन्थ्यो, अहिले चाहिँ कक्षा 12मा स्कुल लिभिङ सर्टिफिकेट एक्जामिनेसन भनेर चाहिँ 12सम्म स्कुल भनेर आइसकेपछि अहिले त्यस्तो ट्रेन्ड छ। त्यसमा अब अहिले कक्षा 11 पढ्नका निमित्त अथवा एसई पछाडि कुन विषय र कस्ता कोर्सहरू पढ्ने भन्ने सन्दर्भमा चाहिँ विद्यार्थीहरूसँग अप्सन्सहरू छन्। एउटा अप्सन छ यो के भन्दाखेरि 11 पढ्ने, कक्षा 11 पढ्ने, त्यसमा पनि विभिन्न विषयहरू पढ्न सकिन्छ। वास्तवमा अहिले चाहिँ पहिले जस्तो फ्याकल्टी भनेर तोकिएको त हुँदैन। पहिले अब साइन्स, म्यानेजमेन्ट, ह्युमानिटिज, ल भनेर तोकिएरै आएको हुन्थ्यो भने अहिले चाहिँ ती अप्सनल विषयका रूपमा रहेका हुन्छन्। अहिले नयाँ पाठ्यक्रम जुन छ कक्षा 11को, नयाँ पाठ्यक्रमको आधारबाट के भन्छ भने कक्षा 12सम्म विद्यालय हो र कक्षा 9देखि नै कक्षा 12सम्मको कोर्स स्ट्रक्चर एक खालको बनाएको छ। त्यसमा कक्षा 9 र 10मा अलिकति फरक छ, 5वटा कम्पलसरी विषय र 2टा अप्सनल विषयको कन्सेप्ट छ भने 11 र 12मा चाहिँ 3वटा कम्पलसरी विषय र 3वटा अप्सनल विषयको कन्सेप्ट छ। त्यसमा विशेष गरेर के छ भने 3टा कम्पलसरी विषय, कम्पलसरी इङ्ग्लिस, कम्पलसरी नेपाली र कम्पलसरी म्याथमेटिक्स अथवा कम्पलसरी सामाजिक शिक्षा तथा जीवनोपयोगी शिक्षा भन्ने छ। त्यो म्याथमेटिक्स र जीवनोपयोगी शिक्षा, सामाजिक शिक्षामा एउटा हामीले छान्न सक्ने अवस्था छ कम्पलसरी भित्र पनि। भने अब अप्सनलतिर गएपछि पहिले हामी फ्याकल्टी भन्थ्यौँ भने अब कुन विषय पढ्ने, भोलि कक्षा 10सम्मको एजुकेसनलाई चाहिँ बेसिक एजुकेसन भन्छ, आधारभूत शिक्षा। हजुर, कक्षा 11मा गइसकेपछि चाहिँ प्रोफेसनल एजुकेसन भन्छ क्या। त्यो चाहिँ अब भोलि म कुन पेसा अँगाल्ने हो होइन भन्ने आधारबाट, जस्तै म भोलि डक्टर पढ्नतिर जान्छु अथवा इन्जिनियर पढ्नतिर जान्छु होइन, अथवा साइन्ससँग सम्बन्धित पब्लिक हेल्थ पढ्छु, एन्भाइरोमेन्टल साइन्स पढ्छु, माइक्रोबायोलोजी पढ्छु भन्ने खालको इच्छा, अथवा नर्सिङ पढ्छु भन्ने इच्छा हुनेहरूले साइन्स सम्बन्धी विषयहरू पढ्नु पऱ्यो, जस्तै केमिस्ट्री पढ्नु पऱ्यो, फिजिक्स पढ्नु पऱ्यो, बायोलोजी पढ्नु पऱ्यो। अप्सनलमा 3टा जुन छानिन्छ नि त्यसमा अब म्यानेजमेन्टतिर जान्छु, भोलि म चार्टर्ड एकाउन्टेन्ट बन्छु अथवा म ब्याङ्कर बन्छु होइन, अथवा म चाहिँ एउटा राम्रो चाहिँ अकाउन्टेन्टको रूपमा चाहिँ पछिसम्म पनि, अथवा म चाहिँ फाइनेन्सतिर जान्छु, मार्केटिङतिर जान्छु होइन, म चाहिँ यी विषयहरू रोज्छु, होटल म्यानेजमेन्टतिर जान्छु होइन भनेर चाहिँ त्यो विषयहरू चाहिँ मेरो भोलिको प्रोफेसनल टार्गेट चाहिँ त्यो है भनेर भन्ने हो भने म म्यानेजमेन्टसँग सम्बन्धित विषयहरू अप्सनल विषयको रूपमा लिन्छु क्या। त्यहाँ चाहिँ अकाउन्टेन्सी लिन्छु, इकोनोमिक्स लिन्छु, होटल म्यानेजमेन्ट लिन्छु होइन। त्यसै गरी चाहिँ के भने कम्प्युटर साइन्स लिन्छु, भोलि आइटी पढ्छु भन्ने टार्गेट गर्ने हो भने यसरी म्यानेजमेन्टतिर जान्छ भने होइन, त्यसो होइन, भोलि चाहिँ म प्रोफेसर बन्छु होइन,
मेरो टार्गेट चाहिँ भोलि चाहिँ पढाएर चाहिँ मेरो जीवनभरि म पढाएर प्रोफेसर बन्ने मलाई इच्छा छ होइन, अथवा म चाहिँ एउटा सोसियोलोजिस्ट चाहिँ म त्यतापट्टि बन्छु होइन, एन्थ्रोपोलोजिस्ट बन्छु, म चाहिँ एनजिओ आइएनजिओतिर चाहिँ अलिकति म त्यतापट्टि चाहिँ लाग्छु भोलिका दिनमा होइन भनेर सब्जेक्ट स्पेसल हिसाब किताबले त्यसरी जाने भन्ने सोच बनाउने हो भने विद्यार्थीहरू ह्युम्यानिटिज पढ्न सक्छन्, ह्युम्यानिटिजसँग सम्बन्धित विषय अप्सनलको रूपमा। र अर्को ल विषय पनि छ, भोलि चाहिँ म एउटा कानुनविदको रूपमा काम गर्छु होइन, एडभोकेट बन्छु अथवा न्यायाधीश बन्छु भन्ने खालको छ भने अप्सनल विषयमा चाहिँ ल सम्बन्धित विषयहरू लिन सकिन्छ, 3टा विषय। र भोलि चाहिँ म टिचर शिक्षक बन्छु भन्ने हो भने फेरि एजुकेसन पढेर एजुकेसन सम्बन्धी विषयहरू पनि लिन सकिन्छ गरेर यसरी 5वटा पहिले फ्याकल्टी भनेका कुरा चाहिँ अहिले अप्सनल विषयको रूपमा रहेका छन् भने होइन म चाहिँ यता 11 पढ्दिनँ भन्ने हो भने अर्को ए लेभल, क्याम्ब्रिज ए लेभल चाहिँ CA लेभल भन्ने छ होइन, क्याम्ब्रिज युनिभर्सिटीको कोर्स, त्यो त्यता पनि हामी जान सक्छौँ, विद्यार्थीहरू जान सक्छन् होइन। भनेदेखि त्यहीसँग चाहिँ एउटै इक्विभ्यालेन्ट भएको कोर्स अहिले आइबी कोर्सहरू पनि छन् होइन, यी कोर्सहरूमा पनि जान सकिन्छ। त्यसै गरी CTVTका कोर्सहरू छन्, टेक्निकल भोकेसनल प्राविधिक कोर्सहरू छन्, त्यता पनि जान सकिन्छ। यी 4वटा विभिन्न क्षेत्रमा एसई पछाडि विद्यार्थीहरू जान सक्छन्। प्रज्वल सर, जसरी SLC र SEको हामीले कुरा उठायौँ, SLCबाट SE परिणत भएको केही समय मात्र भएको छ, यो भइरहँदाखेरि के फरक पाउनु भयो? यो नेपालको सान्दर्भिक शिक्षा सान्दर्भिक अनुसार SE जुन ग्रेडिङ प्रणालीमा ल्यायो यो कतिको उपयुक्त पाउनुभयो, देख्नुभयो? यस्तो छ, 2टा कुरा आयो, ग्रेडिङ सिस्टम इभ्यालुएसन मूल्याङ्कन पद्धतिको कुरा भयो। ग्रेडिङ सिस्टम भन्ने चाहिँ SE र SLC भनेको चाहिँ त्यो एजुकेसन सिस्टमसँगै सम्बन्धित भएर आयो होइन, गर्दाखेरि एक्जामिनेसन नै हो, रिलेटेड चाहिँ एक्जामिनेसनसँगै रिलेटेड हो। SE भनेको सेकेन्डरी एजुकेसन हो, एक्जामिनेसन भनेर लिन्छौँ अहिले होइन, भने SLC भनेको स्कुल लिभिङ सर्टिफिकेट एक्जामिनेसन। पहिले चाहिँ के थियो भने कक्षा 10सम्मलाई विद्यालय शिक्षा भनिन्थ्यो, जुन बेसिक एजुकेसन आधारभूत शिक्षा भन्ने अघि मैले कुरा गरेँ, कक्षा 10सम्मलाई चाहिँ विद्यालय शिक्षा भनिन्थ्यो। 10 पास गरिसकेपछि स्कुल छोडेको भन्ने मानिन्थ्यो, कलेजमा गएको भनेर चाहिँ युनिभर्सिटीको कोर्सहरू पढ्ने गर्थे। पहिले प्रोफिसियन्सी सर्टिफिकेट लेभल PCL भनेर पढ्थे, अनि त्यसमा ह्युम्यानिटिज, साइन्स, म्यानेजमेन्ट, ल, एजुकेसन भनेर पढ्थे पहिले विद्यार्थी भाइ बहिनीहरू। र त्यो एक खाले सिस्टम थियो। र SLC जहाँ चाहिँ स्कुल छोडेको हुनाले स्कुल लिभिङ सर्टिफिकेट भन्ने थियो भने अहिले गभर्मेन्टले के सिस्टम ल्यायो भने 12सम्म स्कुल हो। 11 र 12 भनेको पहिले आइए फर्स्ट इयर, आइए सेकेन्ड इयर, आइएसी फर्स्ट इयर, सेकेन्ड इयर भनेको युनिभर्सिटीका कोर्स पहिले चल्थे भने अहिले युनिभर्सिटी होइन, इन्टरनेसनल ट्रेन्ड अनुसार पनि प्र्याक्टिस अनुसार पनि होइन, बाहिरी देशहरूमा पनि त्यही खालको प्र्याक्टिस छ। 12सम्मलाई स्कुल शिक्षा भनिन्छ होइन, गर्दाखेरि कक्षा 12सम्म स्कुल शिक्षा भएपछि त स्कुल लिभिङ कहिले हुन्छ त? कक्षा 12मा हुने हो भने चाहिँ कक्षा 12मा लिइने पहिले कक्षा 12को बोर्ड परीक्षा भनिन्थ्यो, त्यो बोर्ड परीक्षा अहिले स्कुल लिभिङ सर्टिफिकेट एक्जामिनेसन SLCमा परिणत भयो भने अब कक्षा 10लाई कुन परीक्षा लिने? फेरि परीक्षा प्रणाली कस्तो डेभलप भएको छ भने हामीले के पनि बुझ्न जरुरी छ भने यहाँ अहिले सरकारले ल्याएको नयाँ शिक्षा प्रणाली अनुसार नर्सरीदेखि UKG सम्मकोलाई बाल विकास भनेर आएको छ अहिले, हामी जुन किन्डरगार्टन भन्छौँ होइन। त्यसै गरी कक्षा 1 देखि कक्षा 8सम्मकोलाई आधारभूत शिक्षा बेसिक एजुकेसन भनेर आएको छ होइन। त्यसै गरी कक्षा 9 देखि कक्षा 12कोलाई सेकेन्डरी एजुकेसन भनेर आयो होइन, त्यो चाहिँ माध्यमिक शिक्षा भनेर आयो। र माध्यमिक शिक्षा अनि परीक्षा लिने प्रणाली कसरी डेभलप भयो भने 8 कक्षा भनेको आधारभूत शिक्षाको अन्तिम परीक्षा, जुन कक्षा 8 बेसिक परीक्षा लिनेलाई चाहिँ त्यो नगरपालिकालाई जिम्मा दियो होइन, पालिकाले, स्थानीय सरकार भनौँ न, नगरपालिका, गाउँपालिका, पालिकालाई जिम्मा दियो, पालिकाले लिने सिस्टम बस्यो होइन। अनि त्यो पास गरिसकेपछि माध्यमिक शिक्षामा जाने भयो। अनि माध्यमिक शिक्षामा गइसकेपछि माध्यमिक शिक्षाको बिचको एउटा पार्ट भनेको कक्षा 10 भयो, त्यो चाहिँ प्रदेशले लिने भयो। अब प्रदेशले लिने परीक्षा भयो कक्षा 10 को, जसलाई चाहिँ सेकेन्डरी एजुकेसन एक्जामिनेसन, सेकेन्डरी एजुकेसनकै बिच हो है। त्यो सेकेन्डरी एजुकेसन भनेको 9 देखि 12सम्म हो, तर 10मा लिने परीक्षा पहिले SLC भएर लिने परीक्षा चाहिँ सेकेन्डरी एजुकेसन एक्जामिनेसन जुन चाहिँ प्रदेशले लिने सिस्टम बन्यो। र कक्षा 12को परीक्षा चाहिँ त्यो चाहिँ नेसनल एक्जामिनेसन बोर्डले लिने भयो, NEBले लिने परीक्षा बन्यो गरेर यसरी सिस्टम डेभलप भएर आएर अहिले 11 र 12 चाहिँ विद्यालय शिक्षाको रूपमा आएको हुनाले यो SE भनेर बिचमा आयो र SLC भनेर अन्तिम परीक्षा भयो, भएको यति मात्रै हो। तर तपाईँले कोर्स स्ट्रक्चरहरू हेर्नुभयो भने होइन र शिक्षण सिकाइ क्रियाकलापका कुराहरू हेर्नुभयो भने अलिकति कोर्स स्ट्रक्चर फरक, तर जुन कन्टेन्ट छ नि, विषयवस्तु छ नि, त्यो विषयभित्र रहेका विषयवस्तुहरू चाहिँ लगभग उस्तै विषयवस्तु, फिजिक्स, केमिस्ट्री, बायोलोजी अथवा अकाउन्टेन्सी अथवा इकोनोमिक्स अथवा अरू विषयहरू जति पनि सोसियोलोजीदेखि लिएर विभिन्न विषयहरूका विषयवस्तुभित्र कन्टेन्ट जुन हुन्छन् नि ती चाहिँ लगभग उस्तै छन्।
फरक के आयो त भन्दाखेरि अलिकति ट्रेन्ड फरक भयो र इभ्यालुएसन सिस्टम मूल्याङ्कन पद्धति फरक भयो। पहिले 100 मार्क्सको चाहिँ एक्जाम लिएर चाहिँ त्यो प्रत्यक्ष एक्जाम परीक्षा प्रणालीबाट जान्थ्यो भने अहिले चाहिँ जेनरली के गरियो भन्दाखेरि 9 देखि 12 सम्मको शिक्षामा चाहिँ 75% थ्योरिटिकल हैन एक्सटर्नल एक्जामको रूपमा र 25% चाहिँ इन्टर्नल एक्जामको रूपमा इन्टर्नल एसेसमेन्ट भन्छ आन्तरिक मूल्याङ्कन रूपमा राख्ने गरेर चाहिँ अहिले लिएर गएको छ प्राय सबै विषयहरूमा गर्दा तात्विक धेरै फरक भन्दा पनि एसई र एसएलसी लगभग यही नै फरक। अब अलिकति हामी यो शिक्षा प्रणालीमा पठन पाठन प्रणालीमा अलिकति फोकस गरौँ। जस्तो हाम्रो पठन प्रणाली जुन पद्धति छ यो पद्धति खासै परिवर्तन भएको देखिन्न। शिक्षा क्षेत्रमा हामी परिवर्तन त भन्छौँ तर पठन पाठन विद्यार्थीलाई दिने शिक्षाको परिवर्तन हेऱ्यो भने त्यति तात्विक फरक देखिन्न। किनभने आजभन्दा 8-10-20 वर्ष अगाडि जसरी शिक्षा दिइन्थ्यो त्यो शिक्षा दिने तरिका पनि आज कतिपय विद्यालयहरूमा त्यस्तै छ। जस्तो शिक्षक जाने कक्षा कोठामा जाने पाठ्यपुस्तक पढाउने होमवर्क दिने चेक गर्ने र परीक्षा प्रणाली पनि त्यही अङ्कमा निर्भर हुने त्यो भइरहँदाखेरि हामीले यसलाई पछिल्लो समयमा यो शिक्षा परिवर्तनको हिसाबमा हाम्रो पठन पाठन शैली पनि परिवर्तन भएको देख्नुहुन्छ? होइन यस्तो छ यहाँ के छ भने सबै कुरो सिस्टमलाई हामीले दोष दिनु पनि भएन हैन। जस्तै अब शैक्षिक प्रणाली मूल्याङ्कन प्रणाली हैन शिक्षण सिकाइ क्रियाकलापको चाहिँ सिस्टमहरू भयो ट्रेन्डहरू भयो हैन यो सबैलाई हामीले हेर्दा हामीले दुई तरिकाले यहाँ हेर्नुपर्छ क्या। पहिलो के छ भन्दाखेरि पाठ्यक्रम हाम्रो कसरी बनेको छ भनेर गौर गरेर हेर्नुपर्ने चाहिँ पाठ्यक्रम छ हैन। पाठ्यक्रममा चाहिँ विषयवस्तु र त्यो विषयवस्तुलाई गर्नुपर्ने एउटा शिक्षकले कक्षा कोठामा गर्नुपर्ने प्रस्तुतिकरण हैन त्यसलाई चाहिँ शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्नुपर्ने शिक्षण सिकाइ र त्यसलाई गर्नुपर्ने मूल्याङ्कन भनेर तोकिएर पाठ्यक्रममा आएको हुन्छ। गल्ती कहाँ पनि छ भने गल्ती चाहिँ शिक्षण सिकाइ गर्ने स्कुलमा कक्षामा त्यो अनुसार काम भएको छ कि छैन भन्ने कुराले म्याटर गरिरहेछ क्या। यहाँ पाठ्यक्रममा त तोकिएर आएको छ कक्षा कोठामा त्यो काम भइरहेको छैन क्या। कक्षा कोठामा चाहिँ के भइरहेछ भने अहिले तपाईँले भने जस्तो कक्षा कोठामा छिर्ने हातमा लेसन प्लान पनि छैन हैन त्यो चाहिँ योजना पाठ्य योजना बनाएको पनि छैन हैन। भित्र जान्छ उसले चाहिँ लेक्चर दिन्छ एउटा शिक्षक भित्र छिरिसकेपछि शिक्षकले चाहिँ लेक्चर दिन्छ त्यो सम्बन्धी होमवर्क दिन्छ शिक्षक फर्किन्छ विद्यार्थीले होमवर्क बुझाउँछन् होमवर्क चेक गर्छ यहाँ सीमित भइदियो क्या। तर त्यहाँ के हुनुपर्छ त भन्दाखेरि शिक्षण सिकाइ क्रियाकलापका विभिन्न विधिहरूको प्रयोग हैन त्यहाँ त विभिन्न खाले विधिहरू हुन्छन् हैन त्यो विधिहरूको प्रयोग भएको छ कि छैन भन्ने कुरो चाहिँ महत्त्वपूर्ण कुरा हो। अहिले झन् नयाँ पाठ्यक्रम आएको छ नयाँ पाठ्यक्रमले निर्दिष्ट गरेका चाहिँ उद्देश्यहरूदेखि लिएर त्यसका क्रियाकलापहरूदेखि लिएर सबै कुरो के अरे चाहिँ के भने कक्षा कोठा प्रयोग भइरहेको छैनन्। जस्तै अहिले तपाईँले हेर्नुभयो भने कक्षा 1 देखि 3 सम्ममा इन्टिग्रेटेड करिकुलम भनेर अहिले आएको छ एकत्रित पाठ्यक्रम भनेर आएको छ। त्यो एकत्रित पाठ्यक्रम भनेर कति मजाले उसले त्यो कन्सेप्ट ल्याएको छ त्यहाँभित्र भन्दाखेरि तपाईँको 4वटा मेजर विषय उसले राखिदिएको छ इङ्ग्लिस नेपाली म्याथमेटिक्स र सोसल र साइन्स एउटैमा मर्छ जसलाई हाम्रो सेरोफेरो भनेर लिएर आएको छ हैन। र त्यो कस्तो छ भने हामी जस्तै हामी र हाम्रो समुदाय भनेर वी एन्ड आवर कम्युनिटी भन्ने एउटा टपिक छ भने त्यो हामी र हाम्रो समुदायसँग सम्बन्धित विषयवस्तु अङ्ग्रेजीमा पनि छ त्योसँग सम्बन्धित विषयवस्तु नेपालीमा पनि छ त्योसँग सम्बन्धित विषयवस्तु म्याथमा पनि छ र त्योसँग सम्बन्धित विषय सोसल स्टडी जुन हाम्रो सेरोफेरो भन्ने छ सामाजिक र उसलाई चाहिँ त्यो जोडेर हेल्थलाई जोडेर ल्याएको छ त्यहाँ पनि छ। गर्दाखेरि व्यवहारिक रूपमा कक्षा कोठाभित्र चाहिँ क्रियाकलाप गराएर विद्यार्थीलाई त्यो बुझ्ने वातावरण बनाउनु है भनेको छ एकातिर भने अर्कोतिर कक्षा 1 देखि 3 सम्मको पाठ्यक्रम अनुसार यसलाई चाहिँ औपचारिक परीक्षा लिनु हुँदैन है। यो चाहिँ निरन्तर मूल्याङ्कन गर्नुपर्छ कन्टिन्युअस एसेसमेन्ट सिस्टममा लानुपर्छ कक्षा कोठामै मूल्याङ्कन हुनुपर्छ। प्रत्येक दिनको उसले गरेको क्रियाकलाप उसले भएको सहभागिता उसले गरेको सामुदायिक कार्य उसले गरेको समूह कार्य हैन उसले गरेको गृह कार्य उसले गरेको कक्षा कार्य उसले गरेको परियोजना कार्य हैन त्यहाँ सबै कुराहरूको मूल्याङ्कन चाहिँ त्यसमा हुनुपर्छ। उसले बुझो बुझेन भन्नेको फिडब्याक पनि त्यहीँ आउनुपर्छ त्यसैको मूल्याङ्कन अनुसार उसले ग्रेड पाउनुपर्छ र त्यही अनुसारको ग्रेड सिट बन्नुपर्छ है भन्ने सिस्टम त पाठ्यक्रमले बनाएको छ। तर हामी चाहिँ के गरिरहेछौँ हामी चाहिँ फेरि परीक्षा लिइरहेछौँ नि त। हामी पढाउँछौँ पाठ्यवस्तु पढाउँछौँ निस्किन्छौँ होमवर्क चेक गरिदिन्छौँ अनि फेरि ल यति गते चाहिँ एक्जाम टर्म एक्जाम भन्छौँ मन्थली टेस्ट भन्छौँ परीक्षा लिइदिन्छौँ मूल्याङ्कन गर्छौँ। हामीले कहाँ पाठ्यक्रमले भनेअनुसार गऱ्यौँ त। समस्या अहिले आएर चाहिँ त्यहाँ गर्न नसकेको शिक्षकको पनि अलिकति त्यो किसिमको शिक्षकले पनि शिक्षा नपाएर हो कि अलिकति किनभने शिक्षकले पनि त त्यो क्लासमा गएर पढाइरहँदाखेरि तपाईँले भने जस्तै व्यावहारिक शिक्षा दिइरहँदाखेरि पाठ्यक्रममा भएको जस्तै शिक्षा दिइरहनलाई शिक्षक पनि त अलिकति एक्सपर्ट हुनु पर्ला नि त त्यो नपाएको हो कि। हो अब बल्ल बल्ल एकदम तपाईँ उसमा आउनुभयो होइन। यो कुरा के हो भन्दाखेरि जस्तै
त्यो भएकै छैन भन्ने त होइन नि त फेरि होइन। त्यसरी पढाइ भइरहेको छैन, शिक्षण सिकाइ भइरहेको छैन भन्ने कुरा, भएकै छैन कहीँ पनि भएको छैन भन्ने कुरा त गलत हो नि। फेरि भइरहेछ होइन, धेरै विद्यालयमा भइरहेछ। तर मैले अघि भन्न खोजेको के भने पाठ्यक्रमले नै त्यो व्यावहारिक शिक्षा दिनुपर्छ है भनेर पाठ्यक्रमले कन्सेप्ट नल्याएको होइन है। कन्सेप्ट चाहिँ छ, आएको छ, तर प्रयोग गर्ने कुरामा चाहिँ तलमाथि भएको छ धेरै विद्यालयहरूमा भने धेरै विद्यालयमा त्यो प्रयोग पनि भएको छ भने अब यहाँले भने जस्तो आवश्यकता के हो त भन्दा होइन, त्यहाँ चाहिँ पाठ्य पुस्तक पाठ्यक्रम मात्रै राखिदिएर एउटा शिक्षकले नयाँ पाठ्यक्रम आउँदै गर्दा हुबहु उसले सोचे जस्तै उद्देश्य प्राप्ति हुने गरेर शिक्षण सिकाइ गर्न सक्छ कि सक्दैन भन्ने कुरो प्रश्न हो कि होइन? हो भने उसलाई के चाहियो त भन्दाखेरि उसलाई त प्रशिक्षण चाहियो नि त, ट्रेनिङ चाहियो नि होइन। चाहे त्यो सामुदायिक स्कुलको होस्, चाहे ऊ प्राइभेट निजी विद्यालयको होस्, नेपालको ट्रेन्ड के छ भने पाठ्यक्रम लागू गर्ने, त्यो लागू भएर सुरु भइसक्या हुन्छ, 1 वर्ष बितिसक्या हुन्छ, त्यसको ट्रेनिङ भएकै हुँदैन, त्यसको शिक्षकले प्रशिक्षण पाएकै हुँदैन, कसरी पढाउनु पर्ने थाहा भएकै हुँदैन, अनि बल्ल त्यतापट्टि लागिरहेको हुन्छ क्या। चाहे त्यो तपाईँ सामुदायिकको कुरा गर्नुहोस्, चाहे चाहिँ निजीको कुरा गर्नुहोस्, यस्तो अवस्था भइरहेको हुन्छ। समस्या यसले ल्याउने हो। त्यसले आवश्यकता के हो भने आवश्यकता भनेको चाहिँ सबै शिक्षकहरूलाई, जस्तै राज्यले पनि सामुदायिक र निजी भनेर नछुट्याइकन सबै, किनभने त्यो जो नानी बाबुहरू, जो विद्यार्थी भाइ बहिनीहरू पढ्दैछन् ती त नेपाली नागरिक हुन् नि। नेपाली नागरिकले पढिरहेको आधारमा, नेपाली बालबालिकाहरूले पढिरहेको आधारमा सबैले बराबर रूपमा चाहिँ सिक्ने अधिकार चाहिँ त्यो पाउनुपर्छ, सबैले त्यो सुविधा पाउनुपर्छ भन्ने हिसाबले सरकारले दुवैलाई सँगै राखेर त्यो ट्रेनिङ प्रशिक्षणको कुरा लानुपर्छ भने निजी विद्यालयहरूले त आफ्नो हिसाबले गरिरहेका छन्, आफ्नो हिसाबले एक्सपर्टहरू बोलाएर त्यो ट्रेनिङहरू चलाइरहेको अवस्था छ। तर भने जति पूर्ण रूपमा जति हुनुपर्ने हो त्यो भइरहेको छैन भन्ने चाहिँ पक्का पनि हो होइन। अब यसमा चाहिँ त्यो माथिको क्लासहरूको सन्दर्भमा मैले 1, 2, 3 को पनि गरेँ होइन। माथिका क्लासका सन्दर्भमा पनि जुन पाठ्यक्रम छ नि, त्यो पाठ्यक्रमलाई चाहिँ पाठ्यक्रमको जुन उद्देश्य छ त्यसलाई पुरा गर्ने गरेर शिक्षण सिकाइ क्रियाकलाप गर्ने हो भने त्यो फेरि जुन व्यावहारिक शिक्षाको कुरा यहाँले गरिरहनु भएको छ नि, त्यो सम्भव हुन्छ। तर त्यसलाई चाहिँ अब के बुझ्नु पर्यो भने व्यावहारिक शिक्षा भनेको के त? व्यावहारिक शिक्षा भनेको के हो भने हाम्रो कक्षाको शिक्षालाई जीवनसँग जोड्ने हो नि त होइन, व्यवहारसँग जोड्ने हो नि त। जे कुरो सिक्छौँ त्यो चाहिँ उसले घरमा प्रयोग गर्नु पर्यो, जे कुरो सिक्छौँ त्यसले बजारमा प्रयोग गर्नु पर्यो, जे कुरो सिक्छौँ उसले आफ्नो कृषिमा प्रयोग गर्नु पर्यो, हो नि त। त्यो हो नि त व्यावहारिक। त्यो किसिमको शिक्षा दिन सकेका छौँ आज हामीले? सकेको छैनौँ भन्ने होइन, तर जति सक्नु पर्थ्यो त्यति सकेका छैनौँ भन्ने चाहिँ हो फेरि होइन। त्यसले गर्दाखेरि हामीले शिक्षालाई अब व्यवहारसँग, अब शिक्षालाई हामीले जीवनसँग होइन, जीवन जगतसँग अब जोड्ने जुन शिक्षा हुन्छ त्यो शिक्षा हाम्रो कक्षा कोठाभित्रबाट सुरु हुँदै त्यो परिवारसँग पुग्नु पर्यो, त्यो घरसम्म पुग्नुपर्छ। त्यो वातावरण हामीले बनायौँ भने अनि बल्ल व्यावहारिक शिक्षाको जुन रटान हामी दिइरहेको हुन्छौँ। भन्न त मैले पनि हामी व्यावहारिक शिक्षा दिन्छौँ भनिरहेको हुन्छु, त्यो अनुसार नभइरहेको हुनसक्छ नि त होइन। भनेपछि अब हामीले त्यतापट्टि लाग्नु पर्यो र विशेष गरेर अहिलेको मैले यही सन्दर्भमा अलिकति जोडेँ होइन। जस्तै एउटा विद्यार्थी, हाम्रो सोच के भने एउटा बालक एउटा बालिका होइन, एकजना विद्यार्थी भनौँ, विद्यार्थी अब अहिलेको 21औँ शताब्दीको समाज छ, यो 21औँ शताब्दीको समाजमा एडप्ट हुने गरेर होइन चाहिँ कस्तो खालको चाहिँ एउटा नागरिक बन्नुपर्छ भन्ने हिसाबले सोच्दाखेरि हामीले 3वटा चिजको विकास हुनुपर्छ भन्ने कुरा बुझ्नुपर्छ। एउटा कुरो उसमा ज्ञानको विकास हुनुपर्छ होइन, किनभने नलेज नै नभइकन, त्यो कन्टेन्ट, त्यो विषयवस्तुको ज्ञानै नभइकन त फेरि उसले भनेको आफ्नो उद्देश्य पुरा हुन पनि सक्दैन। उसले जे बन्छु भनिरहेछ होइन, जे काम गर्छु भनिरहेछ होइन। रिफ्लेक्सन भनेको उसले सिकेको कुरो व्यवहारमा प्रयोग गर्नु पर्यो क्या। वाट हि अर सी क्यान डु भन्ने कुरो चाहिँ महत्त्वपूर्ण। वाट हि अर सी क्यान लर्नले मात्रै पुगेन, रिसिभले मात्रै पुगेन क्या, ज्ञान लिन्छु मात्रै भनेर भएन। त्यसलाई प्रयोग कसरी गर्ने भन्दा सेकेन्ड उसमा सिपको विकास हुनुपर्छ। पहिलो ज्ञानको विकास हुनु पर्यो, त्यो ज्ञानलाई व्यवहारमा प्रयोग गर्न उसमा सिपको विकास हुनुपर्छ र त्यो सिपलाई सही तरिकाले प्रयोग गर्न उसमा ह्युमन भ्याल्युज, मानवीय मूल्य मान्यताको विकास हुनुपर्छ। यो 3टा कुरा भएपछि अनि बल्ल यहाँले भनेको व्यावहारिक शिक्षा बच्चामा लागू हुन्छ। अब अलिकति हामी यो जसरी विद्यालयमा भनौँ उच्च माध्यमिक तहमा एउटा कृम विद्यार्थीले लाखौँ रुपियाँ लाएर एउटा धेरै समय खर्च गरेर पढेको हुन्छ, योगदान गरेको हुन्छ, त्यो अनुसारको अभिभावकले पनि त्यही अनुसार आफ्ना छोराछोरीलाई पढाएका हुन्छन् र विशेष गरी कक्षा 12 पास गरिसकेपछि विद्यार्थीहरूको पछिल्लो ट्रेन्ड हेऱ्यो भने विदेश अध्ययनको मोह बढेको देखिन्छ। उसले लाखौँ रुपियाँ लाएर यहाँ पढेको हुन्छ र लाखौँ रुपियाँ तिरेर ऊ अन्यत्र विदेशमा गएर अध्ययन गर्न गइरहेका हुन्छन्। यो किन यो समस्या आइरह्यो र यो समस्या दिन प्रतिदिन बढिरहँदाखेरि नेपालमा शैक्षिक क्षेत्रमा लगायत विकास क्षेत्रमै पार्ने यसको दीर्घ असरहरू के हुन सक्छन्? यो समाधानको उपाय पनि अलिकति बताइदिनुहोस्। अहिलेको परिस्थिति यहाँले स्टडी गर्नुहोस्, अध्ययन गर्नुहोस्।
अहिलेको सामाजिक परिस्थिति, अहिलेको राजनीतिक परिस्थिति, अहिलेको आर्थिक परिस्थिति अहिलेलाई आकलन गरौँ न, हो कि एउटा विद्यार्थी कक्षा 11-12 पढ्दै गर्दा ऊ नेगेटिभ मोटिभेसन भइसकेको छ कि उसमा त्यो आइसकेको छ कि ऊ चाहिँ म भोलि 12 पढ्छु, त्यस पछाडि म ब्याचलर गर्छु, त्यस पछाडि म मास्टर्स गर्छु, त्यस पछाडि म नेपालमै बस्छु, यहीँ कन्ट्रिब्युसन गर्छु, देश बनाउँछु भन्ने सोच नि अहिलेको विद्यार्थीमा आएको छैन। उसले त्यो अपर्च्युनिटी नै देखेको छैन क्या, त्यो अवसरै देखेको छैन, त्यो सिचुएसनै देखेको छैन, ऊ पोजिटिभ नै छैन। त्यो कसले दिएन? अहिलेको परिस्थितिले दिएन होइन, राजनीतिक परिस्थिति, सामाजिक परिस्थिति होइन, अहिलेको आर्थिक परिस्थिति होइन। उसले के सुनिरहेछ भने ओहो नेपाल त श्रीलङ्काको स्थितिमा पुग्दैछ अरे भन्छ। अब त्यस्तो खालको कुरा आइरहेछ, बाहिर न्युजमा आइरहेछ, उता पढिरहेछ अरे भन्छ। भनेपछि त ओहो भोलि श्रीलङ्काको स्थिति आउँदैछ अरे, भोलि अर्को कसको स्थिति आउँदैछ अरे, यहाँ त केही पनि नहुने रहेछ, भोलि यहाँका उद्योग पनि डुब्नेवाला छन्, भोलि यहाँको आर्थिक स्थिति डामाडोल हुनेवाला छ, मेरो के छ त, केही पनि छैन, मसँग त उपाय छैन यहाँ भन्ने कुरो उसले त्यो बुझ्न थालिसक्यो, नेगेटिभली मोटिभेट भइसक्यो क्या ऊ होइन। त्यस कारणले कुरा के हो भने जस्तै म यहाँ 12 सकिसकेपछि होइन, मैले यदि म जब गर्न चाहन्छु भने, म काम गर्न चाहन्छु भने होइन, मैले काम गर्ने ठाउँ कहाँ, मैले अवसर पाउने ठाउँ कहाँ, मैले ब्याचलर सकिसक्दा, मैले मास्टर्स सकिसक्दा मैले त्यो एम्प्लोइमेन्ट अपर्च्युनिटी मैले पाउँछु कहाँ, त्यसको अवस्था, त्यसको त्यो स्ट्रङ त्यो ऊ त एन्स्योर हुनु पऱ्यो नि, सुनिश्चित हुनु पऱ्यो नि त्यो कुरोमा। त्यो कहाँ छ त? उसले म भोलि चाहिँ ल म व्यवसाय गर्छु, म कृषि व्यवसाय गर्छु, अथवा म अर्को कुनै व्यापार गर्छु, अथवा म केही गर्छु भन्दाखेरि त्यसको सुनिश्चितता खोइ, त्यसको बेनिफिटको, त्यसको प्रफिटको, उसले प्राप्त गर्ने प्रफिटको सुनिश्चितता खोइ। व्यापार त गर्छु तर म डुबिहाल्छु, स्थिति राम्रो छैन। हामीसँग के भने व्यापार भइसकेपछि के अरे मार्केट भइसकेपछि कस्टमर हुनु पऱ्यो, कस्टमर स्ट्रङ हुनु पऱ्यो, कस्टमर स्ट्रेन्थ नहुन्जेल बजार चल्दैन, व्यापार चल्दैन भनेपछि होइन, त्यो नै राम्रो छैन। मैले व्यापार गरेर के काम, यहाँ त व्यापार होइन, बरु मैले गएर विदेशमा व्यापार गरेँ भने त त्यहाँ हुन्छ होला भन्ने सोध्छ क्या उसले होइन। भोलि यति उसँग बसिसकेको छ। यहाँले अहिले हेर्नुभयो भने कक्षा 12 पास गरिसकेको एउटा विद्यार्थी अहिले कलेजमा त्यो रिकमेन्डेसन लेटर लिन आउनेको भिड छ। रिकमेन्डेसन लेटर त्यो बाहिर जानको लागि, कोही क्यानाडा जान्छु भन्छ, कोही अस्ट्रेलिया भन्छ, कोही अमेरिका भन्छ। यहाँले त्यो उसले 12 सकिसक्दा 1 वर्षभित्रमा कुनै पनि कलेजका 50% विद्यार्थीहरू बाहिर गइसकेका हुन्छन्। यस्ता अनुभव हामीले पनि बटुलेका छौँ, हेरेको छौँ होइन। भनेपछि उसले मेन कुरो भनेको के हेरिरहेछ भने उसले मात्रै होइन, फेरि हामी युवाको, युथको, त्यो बच्चाको, त्यो विद्यार्थीको मात्रै कुरा गरेको छौँ। विद्यार्थीको अभिभावकको कुरा गरौँ न हामी। अभिभावकको मेन्टालिटी के छ? अभिभावकको इन्ट्रेस्ट नहुन्जेल त उसले भनेर मात्रै त नहोला नि। अभिभावकले पनि त्यो वस्तुस्थिति अध्ययन गरिसक्नु भएको छ कि यहाँ मेरो छोराको भोलिको भविष्य भने जस्तो सुनिश्चित राम्रो होइन, प्रोस्पर छैन भनिसकेपछि मैले बाहिरै पठाएँ भने पो बरु ठिक हुन्छ भन्ने खालको एउटा जुन कन्सेप्ट अहिले डेभलप भएको छ नि, त्यसले सबै बिगारेको छ। र कस्तो भने तलदेखि नै, स्कुल लेभलदेखि कि कक्षादेखि नै उसमा चाहिँ होइन मैले देशको लागि गर्नुपर्छ, मैले यो देश बनाउने हो होइन, यो देशकै उन्नति चाहिँ मेरो लागि पनि राम्रो कुरा हो, मैले यहाँ जति कन्ट्रिब्युसन गर्न सक्छु त्यसको आधारबाट भोलि मैले देश बनाउन सक्छु भन्ने मोटिभेसन कोही बच्चामा। उसले त के गर्छ भन्दाखेरि, र कतिपय त हामी संस्थाहरूले पनि बिगारेको छ कि तिमीले यहाँ पढ्यौ भने, यहाँ अध्ययन गर्यौ भने भोलि अमेरिका पक्का, भोलि अस्ट्रेलिया पक्का, भोलि क्यानाडा पक्का भनेर पनि बिगारेको। कतिपय त विद्यालय, कतिपय कलेजले हामीले पनि बिगारेको छौँ क्या वास्तवमा यो कुरो नि। हामीले के शिक्षा उसलाई दिनुपर्ने हुन्छ भन्दाखेरि तिम्रो अन्तिम गन्तव्य, टार्गेट, प्रोफेसनल तिम्रो डेस्टिनेसन कहाँ हो? प्रोफेसनल डेस्टिनेसन त नेपाल हो नि। आज यो अवस्था छ भने बनाउने त तिमीले हो नि। तिमी पोजिटिभली म यहीँ बस्छु, यहाँको राजनीति म सपार्छु, यहाँको आर्थिक अवस्था म सपार्छु, यहाँको सामाजिक अवस्था सपार्छु भनेर बस्यौ भने पो भोलि देश बन्छ त। अहिलेको पोलिटिकल ट्रेन्ड चेन्ज गर्नलाई अब युवाले लाग्नु पर्यो नि, तिमीहरूले पो लाग्नुपर्छ त। बाहिर जान्छु भनेर हुन्छ त भन्ने खालको मोटिभेसन त प्रत्येक स्कुल, प्रत्येक कलेज, प्रत्येक एजुकेसनल इन्स्टिट्युसनमा चाहियो नि त अब। र यता परिस्थिति पनि परिवर्तन हुनु पर्यो। त्यो खालको इन्स्योरेन्स, जुन एस्योरेन्स हुन्छ नि, त्यो एस्योरेन्स त पोलिटिकल उसबाट पनि वृत्तबाट नि आउनु पर्यो नि त, लिडर्सहरूबाट पनि आउनु पर्यो नि त। भोलि चाहिँ सुनिश्चित है तिम्रो भन्ने आउनु पर्यो। तर तपाईँको सिचुएसन हेर्दाखेरि कस्तो देखिन्छ त भन्दाखेरि एकदमै त्यो भनौँ न भोलिको दिनमा चाहिँ मेरो भविष्य सुरक्षित छ भन्ने खालको चाहिँ एउटा विद्यार्थीले त्यो सुनिश्चितता फिलै गर्दैन। अब अलिकति यो तपाईँको जस्तो यो कुरा गरिरहँदाखेरि रिबेराले चाहिँ कसरी चाहिँ त्यो मेन्टेन गरेको छ? अलिकति विशेष गरी यहाँ अध्ययन गरेका विद्यार्थीहरू, +2 पास आउट भइसकेका विद्यार्थीहरू नेपालमै बसुन्, यहीँका कलेज पढुन्, यहीँ चाहिँ भोलि सेटल हुन् भन्ने त्यो इच्छा जाहेर गरेको छ? त्यो किसिमको एजुकेसनलाई फोकस गरेको छ? पक्का, एकदमै राम्रो प्रश्न सोध्नुभयो। हामीले हाम्रो विद्यालयमा चाहिँ, रिबेरामा चाहिँ स्लोगन नै हामीले जुन बेला हामीले कलेज सुरु गरौँ, अहिले हामी 24 इयर्समा रनिङ छौँ होइन।
स्लोगन तयार गर्दै हाम्रो विद्यालय हाम्रो कलेजको स्लोगन लिड द नेसन भन्ने छ, नेतृत्व राष्ट्रको लागि। त्यसको कन्सेप्ट नै हाम्रो के हो भने यही देशमा पढेर, यही देशमा राम्रो उच्च शिक्षा हासिल गरेर, यही देशमा सिप सिकेर यही देशको नेतृत्व गर्नुपर्छ। र त्यो नेतृत्व गर्ने भन्ने अर्थमा चाहिँ पोलिटिकल लिडरसिप मात्रै प्रधानमन्त्री राष्ट्रपति नै हुनुपर्छ, अर्थमन्त्री नै हुनुपर्छ भन्ने मात्रै होइन। हामी लिडरसिपको कुरा गर्दा इन्गेज हुन् होइन, यही इन्गेज हुन् मात्रै पनि होइन, विभिन्न प्रोफेसनल एरिया हुन्छ नि, चाहे त्यो मेडिकल एरिया होस्, चाहे त्यो इन्जिनियरिङको एरियातिर होस्, चाहे त्यो एजुकेसनको एरिया होस्, चाहे इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको एरिया होस्, लिड चाहिँ गर्नुपर्छ है, नेतृत्व दिनुपर्छ, बनाउनुपर्छ। अन्य देश भन्छ एग्रिकल्चरल एरियामा लिड गर्नु पर्यो, इन्डस्ट्रियल एरियामा लिड गर्नु पर्यो, होइन, एजुकेसनल एरियामा लिड गर्नु पर्यो। सबैतिर लिड गरेपछि नेतृत्व गरेर अनि राम्रो इमान्दारपूर्वक काम भएपछि देश बन्ने हो नि त। प्रधानमन्त्रीले पोलिटिकल कुरा बोलेर मात्रै देशको विकास हुने हो र होइन नि। त्यस्तो खालको नेतृत्व हुनुपर्छ। त्यसले यहाँ भोलि सङ्गीतको क्षेत्रमा राम्रो योगदान गरेर हुनसक्छ, त्यो चाहिँ भोलि चाहिँ अर्को अरू विधा थिएटरको क्षेत्रमा लिडरसिप गरेर पनि हुनसक्छ, होइन, अरू विभिन्न विकासका क्षेत्रहरू छन्, प्रोफेसनल एरियाहरू छन्, त्यो एरियामा लिडरसिप गरेर पनि हुनसक्छ। भने जुनसुकै एरियामा तिमी जान्छौ तिमीले इन्ट्रेस्ट राख्न सक्छौ, तर नेतृत्व चाहिँ गर्नुपर्छ। त्यो किसिमको एडभाइस, त्यो किसिमको एजुकेसन, त्यो खालको इन्सपिरेसन, त्यो खालको मोटिभेसन त फ्रम द भेरी फर्स्ट डे अफ देयर कलेज अर फ्रम द भेरी फर्स्ट डे अफ देयर स्कुलबाट नै हाम्रो ओरिएन्टेसन सुरु हुन्छ। र अन्य विद्यालयमा पनि हुन जरुरी छ। प्रत्येक विद्यालयबाट हामीले यो खालको मोटिभेसन दिने हो भने, प्रत्येक कलेजबाट हामीले यो मोटिभेसन दिने हो भने आशा जगाइदिनु पर्यो नि, ड्रिम देखाइदिनु परेन। निराशा भन्दा आशा देखाउनु पर्यो। एक्ज्याक्ट अहिले के छ भने जहाँसुकै निराशाको कुरा मात्रै आउँछन् क्या। अनि एउटा युथले निराशाको बिचमा, होइन, निराशाको बिचमा उ गरिरहँदा मेरो यहाँ भविष्य सुरक्षित छैन, मैले भनेको प्रोफेसन मैले अगाल्न सक्दिनँ, मैले भनेको व्यवसाय म गर्न सक्दिनँ, यहाँबाट मलाई फाइदा छैन, मैले बाहिर जान नै ठिक छ भन्ने घुमै गर्छ बच्चाले। हो, त्यसको लागि त पहिले त मोटिभेसन चाहियो नि त। हामीले चाहिँ होइन तिमीलाई चाहिँ म विदेश जान बनाउँछु है भनेर हाम्रो कलेजले बनाउने कि होइन, तिमीले चाहिँ देश निर्माणको लागि तिम्रो योगदान छ, यो देशका लागि तिमीले काम गर्नुपर्छ, त्यस कारणले तिम्रो पढाइ यहीँ प्रयोग गर, बाहिर जाने होइन। अथवा तिमी बाहिर पढ्न गयौ भने पनि त्यहाँको सिप सिकेर आऊ, त्यहाँको स्किल्सहरू, त्यहाँको नलेजहरू, त्यहाँको आइडियाहरू, होइन, त्यो लिएर आऊ र काम चाहिँ यहाँ गर, होइन भन्ने खालको हामीले त्यो शिक्षा दिन जरुरी छ कि छैन अहिले भन्नुहोस् त। रेगुलर शिक्षा सँगसँगै यो दिन जरुरी छ नि, अनि बल्ल युथलाई हामी चाहिँ यहाँ होल्ड गर्न सक्छौँ। सर अलिकति हजुरको मैले यहाँ अलिकति प्रसङ्ग बदल्न खोजेँ। जस्तो यो महँगा स्कुल जसरी हाम्रा बढी शुल्क लिएर, होइन, विदेशी नामाङ्करण गरौँ भनौँ न, ती धेरै शुल्क लिएर पढेका महँगो विद्यालयमा पढेका विद्यार्थीहरूको मेन टार्गेट भनेकै विदेश अध्ययन गर्ने हुन्छ। विद्यालयहरूले त्यही किसिमको शिक्षा दिएर उनीहरू विशेष गरी टार्गेट भएका हुन् या यो परिस्थितिले नै उहाँहरूलाई लगेको हो? होइन, मलाई लाग्छ त होइन। किनभने नि मैले यहाँलाई भन्दाखेरि जतिसुकै महँगा विद्यालयहरू यहाँ हुन्, सबै विद्यालयहरूको इच्छा के हुन्छ भने राम्रो गुणस्तरीय शिक्षा दिने हो। पूर्वाधारका आधारबाट, सुविधाका आधारबाट, विभिन्न आधारबाट महँगो र सस्तो हुने अवस्था हुन् विद्यालयहरू, निजी विद्यालयहरूको हकमा पनि, होइन। भनेपछि कुनै पनि विद्यालयको इच्छा चाहिँ यहाँबाट विदेश विद्यार्थी जाओस् भन्ने होइन। किनभने यहीँ बसो भने पो यहीँको विद्यालयहरूमा चाहिँ राम्रो विद्यार्थी हुन्छन्, राम्रोसँग गर्न सकिन्छ, उन्नति हुन्छ विद्यालयहरूको उन्नति प्रगति, कलेजको उन्नति प्रगति हुने भने विद्यार्थी यहीँ भयो भने पो हुन्छ त। विद्यार्थी बाहिर गयो भने कहाँ हुन्छ? हामीसँग खोइ विद्यार्थी रहे त भने त्यस्तो कसरी उद्देश्य होला र? नहोला, होइन, त्यो खालको उद्देश्य नहोला। र बाहिर जानुपर्छ भन्ने नि होइन। तर एउटा के भने यदि कसैले त्यसो गर्दैछ भने रङ हो। यदि कहीँबाट, कुनै कलेजबाट, कुनै स्कुलबाट त्यस्तो खालको चाहिँ एक खालको काउन्सेलिङ भइरहेछ भने चाहिँ रङ हो, होइन। तर तपाईँको कुरा चाहिँ के हो भन्दाखेरि अहिलेको जुन सिचुएसन छ नि, परिस्थिति छ नि, देशको परिस्थितिले नै गर्दा भएको हो क्या। अवसर नभएरै हो, अपर्च्युनिटीको कमीले नै हो। यहाँ सर्टिफिकेट लिएर बसेर हल्लिएर हिँडिरहनु पर्ने स्थिति आउँछ एउटा युथलाई भने कसरी बस्छ भने? त्यो त बाहिर जान्छ, होइन, उसको आफ्नो क्षमता अनुसारको ऊ बाहिर जाने हुन्छ कि काम गर्न बाहिर जान्छ, होइन, कि तपाईँको पढ्न बाहिर जान्छ, ऊ त बाहिर गइहाल्छ। अहिलेको सिचुएसन त त्यही नै छ, होइन, रियालिटी चाहिँ त्यो हो। तर बाहिर नगए पनि त बाध्यता पनि त होला नि त। जस्तो आज हजुरले हेर्नु हो भने आज 4 लाखभन्दा बढीले एसई परीक्षा उत्तीर्ण गर्दैछन्। प्लस 2 को हिसाबमा त्यही छ, ब्याचलरको हिसाबमा त्यही छ। अहिले अधिकांश ब्याचलर वा मास्टर गरेका विद्यार्थीहरू जति हेरौँ ती सेटल हुने भनेको सरकारी क्षेत्रले दिने भनेको एउटा लोकसेवा आयोग हो, नत्र ती अधिकांश प्राइभेटमै हो। अब प्राइभेटमा पनि जागिर पायो भने सेटल सेक्युरिटीको हिसाबमा सबै थोक नभएको देखिन्छ, सरकारी कोटामा थोरै देखिन्छ। तर त्यो भइरहँदाखेरि त कि त्यो शिक्षित बेरोजगार बस्ने हो, कि त्यो विदेशी जाने हो,
कि त ती गाउँमै फर्किने हो। त्यो हिसाबले पनि त आज हामीले जति भनिरहँदाखेरि शिक्षित बेरोजगार त दिन प्रतिदिन त बढिरहेको छ नि त। त्यो हिसाबले पनि त विदेशमा जाने मोह पनि दिन प्रतिदिन बढेको हो कि होइन, पक्का हो। मैले अघि भने नि त शैक्षिक बेरोजगार बढ्नु भनेकै अब रोजगारीको अवसर नहुनु हो नि त। शिक्षित भयो, सर्टिफिकेट हातमा लियो, तर सर्टिफिकेट लिएर चाहिँ हिँडिरहेको छ भनेको त्यो सर्टिफिकेटलाई प्रयोग गरेर उसले काम गर्ने ठाउँ छैन। त्यो राज्यको दायित्व हो होइन, त्यो त राज्यको दायित्व हो। राज्यले चाहिँ त्यो चाहे प्राइभेट इन्स्टिट्युसनहरूलाई प्रमोट गरेर होस्, होइन, निजी संस्थाहरूलाई प्रमोट गरेर पनि त रोजगारी उपलब्ध गराउन सकिन्छ नि, सकिँदैन? अथवा विकास निर्माणका कामहरू बढीभन्दा बढी भएर पनि रोजगारीको अवसरहरू सिर्जना हुन्छन्, होइन। उद्योग धन्दाहरू बढीभन्दा बढी खोलेर होइन पनि रोजगारीका उयोहरू चाहिँ अवसरहरू निर्माण हुन्छन्, होइन। यिनै निजी कलेज, विद्यालय, मेडिकल कलेज, त्यसै गरी तपाईँको स्वास्थ्य क्षेत्रहरूले पनि प्रशस्त रोजगारी उत्पादन गरेका छन् भने रोजगारी उत्पादन गर्न सक्ने स्थानहरू कुन हुन सक्छन् भनेर त्यो टार्गेट गरेर सरकार पनि लाग्नु पर्यो। साथसाथै पब्लिक प्राइभेट पार्टनरसिपको आधारबाट पनि जान सकिन्छ नि त। सरकार र निजी सहकारी साझेदारी गरेर पनि जान सक्ने अवसरहरू छन् भने त्यो सोच चाहिँ के हुनु पर्यो भने कसरी हामी यहाँ युथहरूलाई विदेश जानबाट रोक्ने भन्ने सोच नहुन्जेल अहिले के हुन्छ तपाईँले हेर्न सक्नुहुन्छ। हामी यो आर्थिक अवस्था एकदमै जर्जर हुने अवस्थामा लागिरहेछौँ भनेर हिजो अस्ति नेपाल राष्ट्र ब्याङ्कको पनि आयो, सरकारको पनि आकलनहरू त्यस्तै छ, अहिले डराइरहेको स्थिति छ, भोलि श्रीलङ्काको स्थितिमा जान सक्छ भन्ने कुराहरू आइरहेछन्, होइन। अनि हामी के भन्दाखेरि हिजो अस्ति चाहिँ पेट्रोलको खपत कम गर्न त्यो विदेशी मुद्रा सञ्चितको लागि भनेर चाहिँ 2 दिन बिदा ल्याउने कन्सेप्ट पनि ल्याएपछि सफल भएन, फिर्ता भयो। अर्को पक्ष हामीले हेरेका छौँ, अहिले तपाईँले हेर्नु भने प्रत्येक दिन हजारौँ विद्यार्थी होइन यहाँबाट विदेश गइरहेछन्। अनि एउटा विद्यार्थीले चाहे त्यो क्यानाडा जाओस्, चाहे अस्ट्रेलिया जाओस्, चाहे अमेरिका जाओस्, कतार जहाँ पढ्न जहाँसुकै जाओस्, कति खर्च गर्छ भन्नुहोस् त? 10 देखि 15 लाख रुपियाँ एउटा विद्यार्थीले खर्च गर्छ। त्यो 10 देखि 15 लाख विदेशी होइन। एक दिनमा 1000 मात्रै विद्यार्थी गयो भने तपाईँको कति विदेशिन्छ? त्यो पाटो खै हेरेका छौँ हामीले। यदि त्यो विद्यार्थीलाई चाहिँ विदेश नगएर हामीले नेपालमा होल्ड गर्न सक्या भए विदेशी जुन डलरको सञ्चितका कुराहरूमा समस्या आउँथ्यो? किन घटिरहेछ त? डलर त त्यहाँबाट नि घटिरहेछ नि, बाहिर गएको गइछ। प्रत्येक एउटा विद्यार्थी जाँदा केही डलरहरू बाहिर गइरहेछ कि छैन? छ नि त। भनेपछि यो एउटा पाटोबाट पनि, किनभने हामीले विद्यार्थीलाई यहाँ होल्ड गर्नु भनेको यहाँको इन्स्टिट्युसनहरू बलियो हुनु हो, यहाँको संस्थाहरू बलियो हुनु भनेको यहाँ रोजगारहरूको अवसरहरू बढी हुनु हो, होइन। यो कुरालाई पनि त हेर्नुपर्छ नि त, होइन। प्रज्वल सर, अब हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। अब जाँदा जाँदै अहिले पनि भन्यौँ हामीले एससीए परीक्षा +2 को जुन विद्यार्थीहरूको रिजल्ट पनि अध्ययन उहाँहरू कौतूहलता छ। समग्र यो कार्यक्रम हेरेर बसेका विद्यार्थी अभिभावकहरूलाई अबको पढाइ, रोजगार, शिक्षा कस्तो हुनुपर्छ र अभिभावकहरूको भूमिका कस्तो रहन्छ र विद्यार्थीहरूले कस्तो भूमिका निर्वाह गर्नुपर्छ, सँगसँगै रिभेरा लगायत समस्त श्रोताहरूलाई बताइदिनुहोस्। हजुर, यस्तो छ, एकदमै राम्रो प्रश्न गर्नुभयो। अहिले मैले विशेष गरेर एससी दिँदै गरेका विद्यार्थीहरूलाई टार्गेट गरेर केही भन्न मैले चाहेँ, होइन। त्यसमा के छ भने महत्त्वपूर्ण कुरा अघि मैले 3टा कुरा भनेको छु, ज्ञान, सिप र मूल्य मान्यता, मानवीय मूल्य मान्यता, होइन। यो 3टा कुराको विकास प्रत्येक विद्यार्थीमा हुनु जरुरी छ। अनि बल्ल ऊ देशको सही नागरिक, सच्चा नागरिक र एउटा भोलिको राइट प्रोफेसनल भनौँ न, होइन, व्यक्ति बन्न सक्छ भन्ने हामीले बुझेर अब त्यो अनुसारको शिक्षा कहाँ प्राप्त हुन्छ। 11 कक्षाको शिक्षा, 11 कक्षामा आवश्यक के भोलि पढ्दाखेरि के हो भन्दाखेरि पहिलो कुरो हामीले हेर्ने के हो भन्दाखेरि त्यो जुन गुणस्तर, जुन क्वालिटी खोजिरहेको छ स्टुडेन्टले, त्यो प्राप्त हुने आधारहरू भनेको त्यो कलेजमा, भनेको त्यो स्कुलमा उपलब्ध छ कि छैन। पूर्वाधारका कुराहरू हुन्छन्, शैक्षिक पूर्वाधारका कुराहरू हुन्छन्, सेवा सुविधाका कुराहरू हुन्छन्, मिनिमम क्या बेसिक रिक्वायरमेन्ट मिनिमम इन्फ्रास्ट्रक्चर हुन्छ नि, त्यो इन्फ्रास्ट्रक्चर छ कि छैन, होइन। त्यसपछि फ्याकल्टी, टिचर्सहरूको क्वालिटीका कुराहरू पनि हुन्छन्, त्यो अनुसारको छ कि छैन। र मेन चाहिँ जुन व्यावहारिक शिक्षाको कुरो गर्दै हुनुहुन्छ नि, अहिले प्रोफेसनल एजुकेसन 11-12 त त्यो व्यावसायिक शिक्षा टार्गेटेड फिल्ड भिजिटहरू, त्योसँग सम्बन्धित सिपहरूको विकास गराउने गरेर शिक्षा दिएको छ कि छैन। जस्तै रिबेराले अर्को एउटा थप अघिसँग थपेर मैले के भने अ डेस्टिनेसन फर 21st सेन्चुरी स्किल्स भनेर एउटा हामीले अभियान सुरु गऱ्यौँ। 21औं शताब्दीको सिपहरूको अध्ययन त्यो हाम्रोमा अहिले भइरहेको छ क्या। त्यस कारणले त्यो ज्ञान सँगसँगै सिपको विकास र मूल्य मान्यताको विकासका लागि पनि स्पेसल कक्षाहरू राखेर हामी पनि गएको र सबै कलेजहरूले त्यसरी जाने खालको शिक्षा हेरेर विद्यार्थी अभिभावकले छान्नुपर्छ भन्ने मेरो चाहिँ सुझाव हो। हस्, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद प्रज्वल सर। हवस्, एकदमै मलाई पनि माउन्टेन टेलिभिजनमा
यहाँ स्थान दिनुभयो, केही मेरा धारणाहरू राख्ने बटुकजी लगायत सम्पूर्ण माउन्टेन टेलिभिजनको टिमलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। दर्शकबिन, कार्यक्रम शिक्षा सरकार आजलाई यति नै। आगामी साता नयाँ विषय र नयाँ अतिथिका साथ हामी आउने नै छौँ। त्यतिन्जेलका लागि कार्यक्रम शिक्षा सरकारबाट बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। हस्त, नमस्ते।